Hello guys, welcome back to my YouTube channel. हजुरहरुलाई स्वागत गर्दै अर्को भिडियो बनाउँदैछु आज र टाइटल पढेर त बुझ्नुभयो होला आज म एमा दाची बनाउँदैछु र एमा दाची चाहिँ खासमा भुटानको डिश हो उनीहरूको नेसनल डिश हो अनि इट्स भेरी सिम्पल टु मेक मलाई त पुरा मनपर्छ त्यही कारण आज चाहिँ म बनाउनेवाला छु र तपाईँहरूलाई देखाउँछु कसरी सो यसको मेन इन्ग्रिडियन्ट चाहिँ हो याक चिज है चिज हालिकन पोटेटो चिज है आलु चिज मिसाइकन टमाटर र प्याज हालेर चाहिँ अनि चिल्ली हालेर चाहिँ यसलाई बनाउँछ सो सिन्स अहिले लकडाउन छ लकडाउनले गर्दाखेरि मैले प्रपर इन्ग्रिडियन्ट्स पाइनँ द मेन थिङ इज चिज है त्यसले गर्दाखेरि चाहिँ म यसमा कर्ड दही मिसाएर चाहिँ बनाउँदैछु सो तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ दही हालेर पनि उति नै मिठो हुन्छ जतिको चिज हालेर हुन्छ है सो एभ्रिथिङ इज रेडी पकाउनु मात्रै बाँकी छ सो लेट्स गो एमा दाची बनाउनको लागि इन्ग्रिडियन्ट सबै रेडी राखेको छु अनि अब पकाउनु मात्रै बाँकी छ सो लेट्स गेट स्टार्टेड सो फर्स्टमा चप्ड पोटेटोज काटेको आलुलाई हालौँ कराईमा है त्यहाँदेखिको प्याज खोर्सानी टमाटर तेल नुन आलु सो एमा दाची बनाउँदाखेरि हामी चाहिँ युजली यसरी नै बनाउँछ है सबै काँचै कराईमा हाल्छ अनि त्यहाँदेखिको मात्रै ग्यासमा टेकाइदिन्छ हर्दी रङ खुर्सानी जिरा मसाला अलिकति अनि दही दही चाहिँ अहिले एकछिनमा अझै थपिँदा हुन्छ अब ग्यास पालु मजाले चलाउँ यसलाई अलिकति पानी पनि हालिराखौँ सो द्याट यो अलिक मजाले उम्लोस् है रस पसोस् मजाले यसलाई इभेन्चुअली One hour later. Guys, it's ready and this is how it looks, right? मलाई त पुरा भोक लाग्यो देखेर सो अब म त खानु गएको मेरो त लन्च पाक्यो गाइस सो म चाहिँ अब खाने जानेछु र तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल एन्ड टिल देन बाई नेक्स्ट टाइम भेटौँ